कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। अब यहाँबाट दशम स्कन्धको उत्तरार्ध प्रारम्भ हुन्छ। सुखदेव स्वामीजीले बताउनुभयो, राजन अस्ति प्राप्तिश्च कंसस्य महिष्यौ भरतर्षभ मृते भर्तरि दुःखार्ते ईयतु स्म पितुर्गृहान्। कंसका दुई पत्नीहरू थिए, अस्ति र प्राप्ति नाम गरेका। यी दुवै जरासन्धका कन्याहरू थिए। कंसका साथमा विवाह भएको। आज कंसलाई भगवानले मारिसकेपछि अत्यन्तै दुःखी भए गए आफ्ना माइतीमा गएर जरासन्धलाई पोल लगाइदिन्छन्। पिता पिता कृष्णले हाम्रा पतिलाई मारे। यो सुन्ने बित्तिकै जरासन्ध अत्यन्तै रिसायो। तत्कालै उसले प्रतिज्ञा गर्यो, ए छोरियो सुन सुन, मैले आजकै दिन प्रतिज्ञा गरेको छु, यो पृथ्वीलाई म यादवहीन बनाइदिन्छु। एक पनि यादव अब पृथ्वीमा बाँच्ने छैनन्। अयादवीं महिम कर्तुं चक्रे परममुद्यमम्। अब त्यही प्रयास उसले गर्यो। 23 अक्षौहिणी सेनाका साथमा आयो। सिधै जरासन्ध मथुरालाई घेरेको छ उसले। भगवानले यसो हेर्नुभयो, हो जरासन्ध आयो। भगवान बलरामजीका नजिकै हुनुहुन्छ। मनमनै सम्झनुभयो, अब पृथ्वीका भार भएका यी दुष्टहरू सबैलाई सम्हार गर्दै गर्दै जानेछु मैले। तर अहिले तत्कालै भने यो जरासन्धलाई मार्ने छैन, किनभने यस्ता दुष्टहरूलाई धेरै पटक लिएर आउनेछ सेनाका रूपले, सहयोगीहरूका रूपले। ती सबै पृथ्वीका भार हुन्। ती पापीहरूलाई सक्दै सक्दै अनि मैले जरासन्धलाई मार्नेछु। भगवानले यस्तो प्रतिज्ञा गर्नुभएको छ। त्यसै समयमा भगवान चिन्तन गर्दै हुनुहुन्थ्यो। आकाशबाट 2 रथ आए, घोडा ध्वजा अनि भगवानका आयुधहरू, बलदेवजीका आयुधहरू पनि। आयुधानि च दिव्यानि पुराणानि यदृच्छया। पुराणानि पहिलेका आयुधहरू भन्नाले यहाँ के बुझ्नुपर्छ भने भगवान अहिले श्रीकृष्ण अवतारमा आउनुभएको छ। अवतारी हुँदा भगवान स्वयं नारायण हुनुहुन्छ। त्यसो हुनाले यस बेलासम्म त भगवानले वंशी बजाउनु भएको छ। अब भगवानलाई ती शस्त्र अस्त्रको काम हुन लाग्यो। त्यसकारणले भगवानका सेवाका निमित्त साक्षात् वैकुण्ठबाट भगवानका शङ्ख चक्र गदा पद्म इत्यादि त्यहाँ आउनुभयो सेवाका लागि। बलरामजीका पनि हल मुसल आदि गरेका यी आयुधहरू प्रकट भए। भगवानले दाजु बलरामसँग भन्नुभयो, दाजु यो रथ आएको छ, हजुरका आयुधहरू पनि आएका छन्, मेरा पनि आयुधहरू आएका छन्। अब यिनै आयुधहरूद्वारा यी दुष्टलाई समाप्त पार्नुपर्छ। यो भूमिको भार हो यो दुष्ट। भगवानका आज्ञाले बलरामजी तयार हुनुभयो। भगवानले आयुधहरू तयार गर्नुभयो। बलरामजीले पनि वरिपरिबाट सारा मथुरालाई 23 अक्षौहिणी सेनाले घेरिसकेकै थियो। भगवानले शङ्खको नाद गर्नुभयो युद्धका लागि। बलरामजीले पनि बजाउनुभयो। शङ्खम दधमौ विनिर्गत्य हरिः दारुक सारथिः। सारथी छन् दारुक नाम गरेका। शैव्य, सुग्रीव, मेघपुष्प, बलाहक आदि गरेका अत्यन्तै सुन्दर घोडाले जोतिएको रथमा भगवान चढ्नु भएको छ। बलरामजी पनि जानुभयो। जरासन्ध अगाडि छ। जरासन्धले भगवानलाई देखेर भन्यो, हे कृष्ण, त मेरा लागि बालकै छस्। फेरि तँसँग युद्ध गर्दा त मेरो लाजै हुन्छ मलाई, किनभने म आफू समानका बलियासँग युद्ध गर्न तयार छु। फेरि यस बेलासम्म त काहीँ लुकेर छिपेर बसेको थिइस्। फेरि आफ्ना मामाको हत्यारो होस्, तँस जस्ता अपराधीसँग युद्ध गर्न पनि हुन्न। त्यसो हुनाले म तँसँग युद्ध गर्दिनँ। हे बलराम,
तिमीसँग युद्ध गर्ने इच्छा छ अनि मरेर स्वर्ग पाइन्छ भन्ने विश्वास छ भने आऊ मसँग युद्ध गर। तब राम यदि श्रद्धा युद्धस्व धैर्यमुद्वह हित्वा वा मत्सरी सिन्नम देहम स्वर्या हिमाम जही। मेरा बाणले समाप्त भएर तिमी अब स्वर्गतर्फ जानेछौ, आओ युद्ध गर्न। भगवानले जरासन्धलाई भन्नु, ए दुष्ट, जसको मृत्यु नजिकै आएको छ नि त्यसले यसरी बरबर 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 बकवास गर्दछ। तेरा शिरमा मैले मृत्यु नाचेको देखिरहेको छु। त जस्ता मर्नै लागेका कुरामा हामी ध्यान दिने छैनौँ, आइज युद्ध गर्नलाई। भगवानले ललकार्नुभयो। अब त बलरामजी र भगवानलाई 23 अक्षौहिणी सेनाले यसरी ढाकेका छन्, मानव बादलले सूर्यलाई ढाके जस्तो स्थिति हुन लाग्यो। मथुराका नारीहरू सबै महलका माथि माथि गएर हेर्छन्। भगवानलाई नदेखिसकेपछि, भगवानको रथ त्यो ध्वजा केही पनि नदेखिएपछि अत्यन्तै आत्तिन लागे। ओहो, हाहाकार हुन लाग्यो। भगवान त्यस सेनाहरूका बीचबाट आफ्ना धनुषका टङ्कारद्वारा कति हो कतिलाई समाप्त पार्दै जानुभयो। बलरामजी पनि हलमुसलद्वारा कति हो कति समाप्त पार्नुभयो। भगवानले चक्रद्वारा कतिलाई शिर छेदन गरिदिनु भएको छ। जो लड्दै थिए मर्दै थिए उनीहरूलाई हलाले तान्दै मुसलले ठोक्दै बलरामजीले पनि सक्दै जानुभयो। 23 अक्षौहिणी सेनालाई भगवानले तत्कालै समाप्त पार्नुभयो। सबै समाप्त भए, लडेका छन्। जरासन्धलाई बलरामजीले च्याप्प समात्नुभयो। अब यसलाई मार्न पर्यो भनेर तयार हुनुहुन्थ्यो। भगवानले भन्नुभयो, दाजु आजै मार्ने बेला भएको छैन यसलाई। आजै मार्ने भने यस्ता दुष्टहरू धेरै पटकैले लिएर आउन बाँकी छ। आजै यसलाई गर्ने भने दुष्टहरू संसारमा बच्ने छन्। त्यसो हुनाले यसलाई छोडिदिनुहोस्। बलरामजीले वरुणपासले बाँध्नु भएको थियो। भगवानले आज्ञा दिएपछि जरासन्धलाई छोडिदिनु भयो। अत्यन्तै लज्जित भएर जरासन्ध फर्केर गयो। यदुवंशीहरूको भने केही नै भएन, कसैको मृत्यु पनि भएको छैन। देवताहरू माथिबाट पुष्पको वृष्टि गर्छन्, मङ्गल बाजाहरू बजाउँछन्। भगवानको विजयका समयमा सबै हर्षित भएका छन्। जति पनि राजाहरू मरेका थिए, सेनाहरू मरेका थिए, उनीहरूका दिव्य दिव्य मुकुटहरू थिए, रत्नहरू थिए, कुण्डलहरू थिए, आयुधहरू थिए, ती सबै उठाएर बलरामजी भगवान श्रीकृष्ण ल्याएर महाराज उग्रसेनलाई दिनुहुन्छ। महाराज, यो रत्नको अधिकार भनेको राजालाई छ। सबै जति पनि उत्तम चिजहरू छन् राष्ट्रमा, ती सबैमा अधिकार राजाको हुन्छ। यो हजुरकै चिज हो। महाराज उग्रसेन अत्यन्तै गदगद हुनुभएको छ। यस्ता प्रकारले जरासन्धले फेरि पनि युद्ध गर्न आयो। 23 अक्षौहिणी सेनाका साथमा 1, 2 गर्दै गर्दै 17 पटकसम्म मथुरामा आक्रमण गर्यो। 17औं पटक पनि भगवानले उसलाई पराजित गरिदिनु भयो। जरासन्ध 18औं पटकको युद्धको तयारी गर्दै थियो। एउटा कालियवन नाम गरेको म्लेच्छको राजा थियो। उसले सुन्यो नारदजीका मुखबाट, भगवान श्रीकृष्ण यस्ता बलिया हुनुहुन्छ, यसो हुनुहुन्छ, जरासन्धका सेनाहरू संहार गरिरहनु भएको छ। यो सुन्ने बित्तिकै उसले 3 करोड म्लेच्छ सेनाहरूलाई साथमा लिएर आयो। भगवानसँग युद्ध गर्नका लागि मथुरामा घेरेको छ वरिपरिबाट। भगवानले बलरामजीसँग भन्नुभयो, दाजु कस्तो आपत्ति अघि। अहो यदूनाम वृजिनम प्राप्तम हिवयतो महत्। एकतिर यो जरासन्धले दुःख दिइरहेको छ, फेरि यो मृक्ष सेना लिएर आयो कालियवन। के गर्ने होला अब हामी, कसो गर्ने होला यसलाई। अब हामीले यहाँबाट सुरक्षित स्थानमा सबैलाई लिएर जानुपर्छ, मथुरावासीहरूलाई। बलरामजीले पनि सहमति जनाउनुभयो। तत्कालै भगवान समुद्रका तटमा पुग्नुहुन्छ। विश्वकर्मालाई आज्ञा दिनु भगवानले, तयार गरेर यहाँ एउटा दुर्ग, समुद्रका बीचमा एउटा दुर्ग तयार भयो, जसलाई द्वारका भनेर बताइन्छ। 48 कोस लम्बाइ चौडाइ भएको यस्तो यो द्वारकाको तयारी भएको छ। ओहो, समुद्रका बीचमा सबै प्रकारको वास्तुकलाले परिपूर्ण भएको, जलको व्यवस्था कहाँ हुनुपर्ने, मार्गहरू कस्ता हुनुपर्ने, वन उपवन पुष्पवाटिका कहाँ, भवन कता फर्किएको हुनुपर्ने, क्रीडास्थल कहाँनिर छ, यी सबै प्रकारको व्यवस्थाले युक्त भएको, सुन्दर वास्तुले युक्त भएको द्वारकाको निर्माण विश्वकर्माद्वारा तयार गराउनुभयो भगवानले। यतातिर आफ्ना योग बलद्वारा सारा मथुरावासी नरनारीहरू सबैलाई भगवानले द्वारकामा प्रवेश गराउनु भएको छ। अलिअलि केही बाँकी थिए मथुरामा, तिनीहरूको रक्षाका निमित्त बलरामजीलाई त्यहीँ राख्नुभयो। भगवान भने मथुराका मूल द्वारबाट कुनै प्रकारको शस्त्र अस्त्र केही पनि नलिकन भगवान त्यहाँबाट बाहिर निस्कनुहुन्छ। देख्यो कालियवनले श्रीकृष्णका हातमा कुनै प्रकारका आयुधहरू छैनन्।
परन्तु अत्यन्तै सुन्दर कोही व्यक्ति हिँडिरहेको छ त्यहाँबाट। दर्शनीयतमं श्यामं पीत कौशेयवाससं। त्यो म्लेच्छस राजाको पनि दृष्टि भगवानमा पर्यो नि। ऊ अत्यन्तै सुन्दर कोही चिजलाई देखिरहेको छ। श्यामलो श्यामलो वर्णको, चमचम चम्कने पीताम्बर धारण गरेको, श्रीवत्स चिन्हले चिन्हित भएको, अत्यन्तै उज्ज्वलित कौस्तुभमणि धारण गरेको, लामा लामा हात छन्। अति प्रसन्न मुद्रामा भगवान जाँदै गरेको उसले देख्यो। अनि यसो विचार गर्यो, हो नारदले भनेको वासुदेव यही होला, यस्तै छ भनेर बताएको थियो। सबै बताउनु भएको थियो नारदजीले। वासुदेवो हेयमिति, यही नै होला पक्कै पनि। ऊ पनि विचार गर्यो, अब उसका हातमा कुनै शस्त्र अस्त्र छैन भने मैले शस्त्र लिएर दौडन हुन्न, म पनि त्यसै जान्छु भनेर पछाडि पछाडि दौडिँदै गयो। भगवान अगाडि अगाडि जाँदै हुनुहुन्छ, भाग्दै हुनुहुन्छ, पछाडि पछाडि दौड्दैछ। कालेवनले भन्यो, पलायनम यदुकुले जातस्य तब नोचितम। यदुकुलमा जन्मिएका वीरले यसरी भाग्नु यो ठिक होइन। कहाँ भाग्दैछस् हे वासुदेव, कहाँ भाग्दैछस् भाग्दैछस्? भगवान भने एउटा डरपोक व्यक्ति भागे जस्तो गरी भाग्दै हुनुहुन्छ। पछाडि पछाडि कालेवन, अगाडि अगाडि भगवान, पछाडि पछाडि कालेवन। दौड्दै दौड्दै एउटा गुफाभित्र भगवान प्रवेश गर्नुभयो। त्यहाँ कोही व्यक्ति सुतेका थिए। सुतेका व्यक्तिलाई भगवानले आफूले ओढेको पीताम्बर छ्याप्प ओढाइदिनु भयो। यद्यपि भागवतमा यी शब्द छैनन्, परन्तु अरू अरू पुराणमा यी कथाहरू प्रष्ट छन्। भगवानले पीताम्बरले ढाकिदिनु भयो उनलाई। भगवान अन्तर्धान हुनुभयो। कालेवन दौड्दै दौड्दै गयो। ती सुतेका व्यक्तिलाई यसो हेऱ्यो, ए यहाँ आएर गले जस्तो थाके जस्तो गरेर यो नाटक गरेर सुतिरहेको छ, यही हो यो वासुदेव। यो मानेर उसले एक लात प्रहार गरेको थियो। ती व्यक्तिका नेत्र खुले, उनका शरीरबाट दिव्य अग्नि प्रकट भयो। त्यो अग्निले जलेर कालेवन तत्कालै खरानी भयो, समाप्त भयो। देहजेनाग्निना दग्धो भस्मसाद अभवत क्षणात्, तत्कालै समाप्त भयो। राजाले सोध्नुभयो, प्रभु ती व्यक्ति को थिए, कस्तो तेज थियो तिनको, किन त्यहाँ सुतेका थिए, किन त्यो जल्यो आज यो कालेवन उनका तेजबाट, मलाई सुन्ने इच्छा छ। सुखदेव स्वामीजी बताउनुहुन्छ, राजन सुन्नुहोस्। इक्ष्वाकु कुलमा एक मान्धाता नाम गरेका राजा हुनुभयो। उहाँका पुत्र मुचुकुन्द नाम गरेका एक राजा हुनुहुन्थ्यो। अत्यन्तै ब्राह्मणका भक्त हुनुहुन्थ्यो, सत्यवादी, धर्मनिष्ठ, बलशाली। यस्ता मुचुकुन्द महाराज एकपटक देवराज इन्द्रका पक्षमा लागेर दैत्यहरूमाथि आक्रमण गर्नुभयो। सारा दैत्यहरूलाई पराजित गर्नुभयो मुचुकुन्दले। देवताहरूको विजय भयो। अत्यन्तै गदगद भए देवराज इन्द्र। सारा देवताहरूले भने, महाराज महाराज माग्नुहोस्, वरदान के चाहनुहुन्छ? वरम वृणीस्व भद्रन्ते हृते कैवल्यम अद्यनः। हामी देवताहरूबाट मोक्ष भने हुँदैन, मुक्ति दिन सक्दैनौँ, अरू सबै प्रकारको ऐश्वर्य हामी दिन सक्छौँ, माग्नुहोस् के चाहनुहुन्छ? राजाले सोध्नुभयो, अनि मुक्ति चाहिँ कसले दिने हो नि? देवताहरू भन्छन्, एक एवेश्वरस्तस्य भगवान विष्णु अव्ययः। भगवान विष्णु, भगवान नारायणदेखि अतिरिक्त कुनै देवताका हातमा मुक्ति छँदै नै छैन। त्यसकारणले हामी ब्रह्मा शङ्कर आदि गरेका देवताहरू, इन्द्र वरुण कुबेर आदि गरेका देवताहरू, हामी कसैबाट मोक्ष हुँदैन, अरू ऐश्वर्य भने हामी दिन सक्छौँ, धर्म अर्थ काम आदि गरेका। त्यसो हुनाले मुक्तिदेखि अतिरिक्त अरू केही माग्नुहोस्, हामी दिन तयार छौँ। शास्त्रले यही बताउँछन्, हरिवंशमा पनि यही बताइएको छ। हेर्नु, मोक्ष प्रदाता सर्वेषां विष्णुरेव न संशयः। सबैलाई मोक्ष प्रदान गर्ने भनेको केवल भगवान नारायण हुनुहुन्छ। पहिले ध्रुवजीले तपस्या गर्नुभयो, फर्केर आउँदा मनमा उहाँलाई पश्चाताप भयो, पहिले पनि सुनाइएको थियो। नैच्छन् मुक्तिपतेर मुक्तिम तस्मात् तापमुपेयवान्। साक्षात् मुक्तिपति भगवान नारायणलाई प्राप्त गरेर पनि मैले मोक्ष पाइनँ। त्यसकारणले मोक्षका अधिपति भनेका केवल भगवान हुनुहुन्छ, अरू कुनै देवताबाट मुक्ति मिल्दैन। हेर्नु, देवताहरूले यसो भने, अरू के चाहनुहुन्छ? मुचुकुन्दले भन्नुभयो, अहिले तपाईँहरूबाट मुक्ति हुन्न भने मैले के फल चाहने र? थकाइ छ, म विश्राम गर्न चाहन्छु उपयुक्त स्थानमा। देवताहरूले तथास्तु भनिदिन्छन्। महाराज मुचुकुन्द यही गुफामा आएर सुत्नु भएको छ, त्यो थकाइ मिटाउनका निमित्त मस्त निदाउनु भएको छ। त्यस समयमा कालेवनले लातले प्रहार गरेको हो। तपस्वी हुनुहुन्थ्यो, धर्मनिष्ठ हुनुहुन्थ्यो, उहाँका तेजबाट जलेर खरानी भयो। सुखदेव स्वामीजी भन्छ, राजन जब त्यो कालेवन जल्यो, भगवान मुचुकुन्दका अघिल्तिर प्रकट हुनुभयो। अत्यन्तै सुन्दर स्वरूप छ भगवानको। तमालोक्य घनश्यामम
पीतकौशेयवाससं श्रीवत्सवक्षसं भ्राजत कौस्तुभेन विराजितं। भगवान मेघश्याम हुनुहुन्छ, पीताम्बर धारण गर्नुभएको छ, चमचम चम्कने श्रीवत्स चिन्हले चिन्हित हुनुहुन्छ, कौस्तुमणिले विराजित युक्त हुनुहुन्छ, 4 हात छन्, शङ्खचक्र गदा पद्म विराजित छन्, वैजयन्ती माला लगाउनु भएको छ। यस्तो सुन्दर स्वरूपमा भगवान प्रकट हुनुभयो, मन्द मन्द मुस्कुराइरहनु भएको छ। बडा आश्चर्य लाग्यो महाराज मुचुकुन्दलाई। यसो हेर्नुभयो, को देवता आउनुभयो यहाँ, ठम्म्याउन सक्नु भएन, सोध्नुभयो को भवान इह सम्प्राप्तो विपिने गिरी गौखरे। यस वनमा यस प्रकारका गुफामा हजुर कसरी आउनुभएको छ? हेर्दाखेरि चरणकमल अत्यन्तै सुकोमल छन्, मानव हजुरलाई यहाँ आउँदा यी काँडाले भिजाइरहेका छन्, यी पत्थरहरू भिजाइरहेका छन्। यस्ता सुकोमल चरणद्वारा हजुर कहाँबाट आउनुभयो, को हुनुहुन्छ हजुर? तेजस्वीहरूका पनि तेज जस्ता देखिनुहुन्छ नि। हजुर सूर्य हुनुहुन्छ कि चन्द्रमा हुनुहुन्छ कि इन्द्र हुनुहुन्छ कि अथवा अग्नि हुनुहुन्छ कि अथवा कुनै लेखपाल दिक्पाल ब्रह्मा विष्णु शङ्कर आदि गरेका 3 देवतामध्ये कोही हुनुहुन्छ कि? हजुर को हुनुहुन्छ बताउनुहोस्। स्वजन्म कर्म गोत्रं वा कथ्यताम, हजुरको जन्म गोत्र, कहाँ जन्मनुभयो, यी सबै कुरा हजुरले बताइदिनुहोस्। मुचुकुन्दले आफ्नो परिचय दिँदै भन्नुभयो, मेरो नाम मुचुकुन्द हो, मान्धाताको छोरो हुँ म। यसरी यसरी देवताका पक्षमा लागेको थिएँ, देवताहरूबाट मैले आज्ञा पाएर यहाँ विश्राम गर्न आएको। त्यस पछाडि यो जलेर समाप्त भयो, परन्तु मलाई लाग्दछ यो मेरा तेजले होइन, तेजसा ते विषयेण भूरि द्रष्टुम न सक्नुहुन्न। त्यो जलेर समाप्त भएको छ। हजुर अत्यन्तै तेजस्वी भएर प्रकट हुनुभएको छ। आज मेरा आँखाले हजुरको दर्शन पनि गर्न सकिरहेका छैनन्। त्यसकारणले हजुर को हुनुहुन्छ बताइबक्सियोस्। भगवान बताउनुहुन्छ मुचुकुन्दसँग, महाराज सुन्नुहोस्, म कुन जन्मका कुरा गरौँ, कहिले कहिले कहाँ कहाँ जन्मे भनेर कसरी बताऊँ? जन्म कर्माविधानानि सन्ति मेङ्ग सहस्र छ, हजारौँ हजार पटक मेरा जन्म भइसकेका छन्। कर्महरू पनि त्यस्तै त्यस्तै छन्, कसैले सङ्ख्या गरेर बताएरै सक्दैन जन्म कति भए कर्म कति भए भनेर। भगवान गीतामा पनि यही बताउनुहुन्छ, जन्म कर्म च मे दिव्यम एवं यो व्यक्ति तत्त्वतः। भगवान यही बताउनुहुन्छ, मेरो जन्म कर्म सबै दिव्य, त्यसमध्ये पनि मेरा जन्म आजसम्म कति भयो त्यसको गणना छैन। बहुनी मे व्यतीतानि जन्मानि तब च अर्जुन। अर्जुन, मेरा जन्म कति हुन्, कति बितेर गइसकेका छन्। आज यसै गरी भगवानले भन्नुभयो, कसैले सङ्ख्या गरेर बताउन सक्दैनन्, कसैले प्रयास गर्ला पृथ्वीका धुलाका एक एक कणलाई गनेर यति सङ्ख्या रहेछ भनेर बताउन सक्ला, तर मेरा जन्मलाई, मेरा गुणलाई, मेरा कर्मलाई कसैले पनि बताउन सक्दैन। अहिले चाहिँ यस बेला चाहिँ म यदुकुलमा जन्म लिएको छु, वसुदेवको पुत्र हुँ। सबैले मलाई वासुदेव भन्दछन्, वदन्ती वासुदेवेति। मेरो नाम वासुदेव हो। अहिले भर्खर यो काल यवनलाई तपाईँले समाप्त पार्नुभयो, तपाईँले जलाएर समाप्त पार्नुभयो। अत्यन्तै प्रसन्न छु। माग्नुहोस्, मलाई जसले ईश्वर भनेर चिन्छन् जान्दछन् उनलाई अवश्य पनि वरदान दिनुपर्छ। के चाहनुहुन्छ? माम प्रपन्नो जनः कश्चिन्न भूयो अर्हति सोचितुम्। धेरै शोक गर्दैनन् मेरा भक्तहरूले, मेरा शरणापन्न चेतनले। त्यसकारणले के चाहनुहुन्छ त्यो कामना म पूर्ति गरिदिन्छु, माग्नुहोस्। मुचुकुन्दले भगवान भनेर जान्नुभयो, चरणमा वन्दना गर्नुभयो। ज्ञात्वा नारायणं देवं गर्गवाक्यम अनुस्मरन्। गर्गका मुखारविन्दबाट सुन्नु पनि भएको थियो, ओ साक्षात् भगवान नारायण नै कृष्ण भनेर आउनुभएको छ। चरणमा वन्दना गरेर मुचुकुन्दले दिव्य स्तुति गर्दै भन्नुहुन्छ, प्रभो विमोहितोऽयं जन ईशमायया त्वदीयया त्वां न भजत्यनर्थदृक्। सुखाय दुःख प्रभवेषु सज्जते गृहेषु योषित पुरुषश्च वञ्चितः। प्रभु, यो जीवात्मा हजुरकी मायाले मोहित हुन्छ अनि ऊ अनर्थ जेले गर्छन् त्यही चिज चाहन्छ उसले। 2 प्रकारका उपलब्धिहरू हुन्छन्, उपनिषदले बताउनुहुन्छ, श्रेय र प्रेय। श्रेयश्च प्रेयश्च मनुष्यमेतो तौ सम्परित्य विविनक्ति धीरः। ज्ञानीले चाहिँ के गर्छन् त भन्दा त्यो प्रेयलाई छोडेर श्रेयलाई चाहन्छन्। प्रेय भनेको यो अहिलेको सुख, पारलौकिक सुख जो नाश भएर जान्छ त्यसलाई प्रेय भनिन्छ। त्यो प्यारो लाग्छ नि, हेर्दाखेरि ठिक लाग्छ आफूलाई,
अहिले फल दिइरहेको छ। तर कल्याण के हो त भन्दा कल्याण भगवत भक्ति हो र भगवत भक्तिद्वारा प्राप्त हुने भगवत सान्निध्य नै हो, त्यो मुक्ति हो। त्यो मुक्ति दृष्ट छैन, त्यसो हुनाले व्यक्तिले त्यो श्रेयलाई चाहँदैन, प्रेय जो अहिले तत्काललाई लाभ गर्छ त्यो चिज चाहन्छ। संसारका धन दौलत ऐश्वर्य वैभव अथवा तत्त लोकका सुखहरूलाई चाहन्छ व्यक्तिले। हजुरकी मायाले मोहित भएर त यो अनर्थ चिजलाई चाहन्छ नि उसले, अर्थ जस्तो लाग्छ परन्तु अनर्थ ती। सुखाय दुःख प्रवेशु सज्जते, यो सुख होस् भनेर शरीरमा, घरमा, पत्नीमा, पुत्रमा, धन दौलतमा आसक्ति बढाइ गर्छ उसले। यहाँ सुख मिल्छ कि त्यहाँ सुख मिल्छ कि वहाँ सुख मिल्छ कि दौडिरहन्छ, परन्तु त्यसबाट परिणाम दुःख नै उसलाई मिल्दछ। गृहेषु योषित पुरुषश्च वञ्चितः, यस प्रकारले स्त्री हुन् पुरुष हुन् सबै ठगी नै रहेका छन्। हजुरलाई नजानेर हजुरकी मायाले मोहित भएर संसारमा सुख नाम गरेको पदार्थ कुनै छँदै छैन। जसलाई संसारमा सुख भनेर व्यवहार गरिन्छ त्यो दुःखको अभाव हो। दुःखलाई अलिकति टारिदियो, दुःख हटाउन सक्यो भने व्यक्तिले आहा म कति सुखी भएँ भनेर व्यवहार गर्दछ। परन्तु संसारमा सुख नाम गरेको पदार्थ छँदै छैन, सुखको आभास मात्र हुने हो। सुख त परमात्माको नाम हो। परमात्मासँग सम्बन्ध गर्न सक्यो व्यक्तिले जीवनमा भने उसलाई सुखको अनुभूति हुन्छ। मुचुकुन्दले स्तुति गर्दै भन्नुभयो, प्रभो लब्ध्वा जनो दुर्लभमत्र मानुषं कथञ्चिदव्यङ्गमयत्नतो नघ पादारविन्दं न भजत्य सन्मतिः गृहान्धकूपे पतितो यथा पशुः। यस्तो मानव जन्म अत्यन्तै सुदुर्लभ, 84 लाख पार गरेर त्यसमा पनि हजुरकै कृपाले यो शरीर मिलेको हुन्छ। अनि यहाँ आएर पनि हजुरका चरणारविन्दको आश्रय लिँदैन, हजुरको चरणको भजन गर्दैन उसले भने त्यो असन्मति, त्यो दुर्बुद्धि भएको व्यक्ति कस्तो हो त भन्दा पशु समान हो। जसरी एउटा ज्ञान नभएको पशु अन्धकारले युक्त भएको डरलाग्दो कुवामा गएर गिर्छ अँध्यारामा, यसै गरी ऊ पनि सदैव त्यहीँ गिरिरहेको छ, संसार रूपी अन्धकारमा गिरिरहेको छ। उसले आत्माको पतन गरिरहेको छ। त्यसकारणले उसले यस बेला जान्नुपर्ने के हो त भन्दा यो विवेक हजुरले प्रदान गर्नुभएको छ, शरीर हजुरले प्रदान गर्नुभएको छ, यो मोक्षको द्वार हो मानव देह भनेको। यहाँ आएपछि हजुरका चरणको आश्रय लिनुपर्छ, हजुरको चरणको शरणागति गर्नुपर्छ र पार तर्नुपर्छ। यसमै उसको बुद्धिमत्ता रहन्छ। परन्तु संसारका कामनाले, संसारका वासनाले मोहित भएको जीवले यो चाहन सक्दैन। म पनि त हजुरकी मायाले मोहित भएको छु नि प्रभु, परन्तु हजुर मलाई कृपा गरेर वरदान दिनुहुन्छ भने यस्तो दिनुहोस्। बडा सुन्दर वरदान माग्नुभयो। वस्तुतः भगवानका भक्तले माग्नुपर्ने वरदान यही नै हो। जसरी नलकुबर मणिग्रीवले माग्नुभयो त्यस्तै प्रकारले आज यहाँ पनि मागिरहनु भएको छ। न कामयेन्यं तव पाद सेवनात् अकिञ्चन प्रार्थ्यतमात् वरं विभो आराध्य कस्त्वां ह्युपवर्गदं हरे वृणीत आर्यो वरमात्मबन्धनम्। इस प्रकारको वरदान हजुरले दिनुहोस् कि नकामये अन्यम तव पाद सेवनात् अकिञ्चनात् प्रार्थ्यतमात्। अकिञ्चन भक्तहरू जो छन्, अकिञ्चनको अर्थ हुन्छ जसले कर्म ज्ञान भक्ति आदि गरेका उपायहरू हामीबाट हुन सक्दैनन् भनेर हजुरमा समर्पित, त्यस्तालाई अकिञ्चन भनिन्छ। अविद्यते किञ्चन, केही नै छैन, केवल मेरा लागि उपाय भगवान मात्रै हुनुहुन्छ भन्नुको नाम हो अकिञ्चन। अर्को पनि अर्थ गरिन्छ, अ भनेको भगवान, भगवान नै हुनुहुन्छ सब कुछ जसको अकिञ्चन। भगवान नै सबै सर्वस्व हुनुभएका भक्तहरू पनि अकिञ्चनमा पर्नुहुन्छ। त्यस्ता अकिञ्चन भक्तहरूले हजुरको चरणको सेवादेखि अतिरिक्त कुनै संसारको कामना गर्दै नै गर्नुहुन्न, केही नै चाहनुहुन्न। त्यस कारणले त्यही कोटिको वरदान मलाई दिनुहोस्। हजुरका चरणको सेवादेखि विरत भएर मैले कहिले रहनु नपरोस्। संसारको कामना, त्यो कामनाको बीजाङ्कुर मेरा हृदयमा कहिले हुँदै नै नहोस्, त्यस्तो कृपा हजुरले गरिदिनुहोस्। प्रभु, यहाँ प्राप्त गर्ने जति पनि वरदान छन् ती सबैले बन्धन गरिदिन्छन्, यहाँ संसारमा भुलाएर राखिदिन्छन्। त्यस कारण त्यो बन्धन मलाई चाहिएको छैन। हजुरका चरणमा प्रगाढ प्रेम बनोस्, त्यति मात्र म चाहन्छु। भगवानले मुचुकुन्दका कुरा सुनेर भन्नुभयो, हे सार्वभौम महाराज, तपाईँको अत्यन्तै विमलमति छ। मैले वरदान दिन्छु भनिरहँदा पनि तपाईँ लोभिनु भएन। यही नै हो मेरा भक्तको स्थिति भनेको, मेरा भक्तको
स्वभाव बनेको यही नै हो। न धीर मय्येक भक्तानाम आशीभिर विद्यते क्वचित। कहिले पनि हृदय विचलित हुँदैन मेरा भक्तको। बडे बडे देवताहरू स्वप्नमा आउन्, ब्रह्मपद दिन्छु, स्वर्गपद दिन्छु इत्यादि भनेर लौयाउन्, तर पनि भगवानका चरणको भजनदेखि वियुक्त भएर चाहिने प्राप्त हुने त्यो ब्रह्मपद, स्वर्गपद, ऐश्वर्य केही पनि भगवानका भक्तले चाहँदैनन्, मेरा भक्तले चाहँदैनन्। आज तपाईँ पनि त्यस्तै हुनुहुन्छ, विचलित हुनु भएन, धन्य हो। अब तपाईँ स्वच्छन्द यस पृथ्वीमा विचरण गर्नुहोस्। तपाईँले जस्तो चाहनुभएको छ त्यस्तै नित्यानपायिनी भक्ति तपाईँका हृदयमा बस्ने छिन्, कहिल्यै नहट्ने भक्ति, मेरा चरणकी भक्तिले वास गर्ने छिन्। अस्त्वेव नित्यदा तुभ्यम भक्तिरमय्य नपायिनी। जानुहोस्, तपाईँले पहिले पहिले राजा बनेर क्षात्र धर्म निर्वाह गर्ने क्रममा धेरै पशुहरूको हत्या गर्नुभएको छ, हिंसा गर्नुभएको छ। अब तपाईँले त्यसबाट पनि बच्नुपर्ने अवस्था आयो, त्यसको पनि प्रायश्चित्त गर्नुपर्ने स्थिति छ। त्यस कारणले तपाईँ पहिले तपस्या गर्नुहोस्। तपस्या गरेर ती सारा दोषहरूबाट उन्मुक्ति प्राप्त गर्नु। अब अर्को जन्ममा ब्राह्मण बनेर तपाईँको कल्याण हुनेछ। मेरा चरणकी भक्तिले वास गर्ने छिन्, मलाई बिर्सनु हुने छैन। भगवानले यति भनिसकेपछि मुचुकुन्दले भगवानका चरणमा वन्दना गर्नुभयो, परिक्रमा गर्नुभयो। अब मैले विश्राम गर्न हुँदैन, मेरो उद्धारका लागि मैले के प्रयास गर्नुपर्छ भगवानको आज्ञाअनुसार भनेर गुफाबाट भगवानलाई परिक्रमा गर्दै निस्कनुभयो। भगवान मथुरा प्रवेश गर्नुहुन्छ। उता मुचुकुन्द गुफाबाट बाहिर निस्कने बित्तिकै यसो हेर्नुभएको, यी वृक्षहरू पनि साना साना छन्, मनुष्य पनि छोटा छोटा छन्, यी पशुहरू पक्षीहरू सबै साना साना भएको देख्नुभयो। सवीक्ष्य क्षुल्लकान मर्त्यान पशुन विरुद्ध वनस्पतिन। उहाँलाई भयो सङ्केत, हो पक्कै कलियुग लागेको छ, कलियुगमा यस्तो हुन्छ भन्थे, हो रहेछ। उहाँलाई विश्वास भयो। अब म जानु पर्यो तपस्याका लागि भनेर उत्तर दिशातर्फ जानुभयो। गन्धमादन पर्वत जहाँ बदरीका आश्रम भनिन्छ, भगवान नर र नारायणले तपस्या गरेर बस्नुभएको छ, उहाँ गएर तपस्या गर्नुभयो। सबै प्रकारका पीडाहरू, कष्टहरू सबैलाई नै सहन गर्दै गर्दै यो मेरो प्रारब्ध हो भनेर यति प्रगाढ प्रेमका साथमा उहाँले तपस्या गर्नुभयो। हो समय हुँदै गयो, तपस्याले शुद्ध हुनुभयो। त्यो शरीर ढल्दछहरूको उत्तम कुलका ब्राह्मण बनेर जन्मनुहुन्छ उहाँ। त्यो जन्ममा पनि भगवानको भक्ति बनिरहेको हुन्छ। अन्तिममा प्रारब्ध सकिएपछि भगवत धामलाई प्राप्त गर्नुहुन्छ महाराज मुचुकुन्दले। यता भगवान मथुरा आउनुभयो। आएर त्यो 3 करोड म्लेच्छ सेनाहरूलाई भगवानले एक्लै सम्हार गर्नुभयो। त्यसका जति पनि धनहरू थिए, सम्पत्तिहरू, किरीट कुण्डल आदि गरेका सबै छिनेर लिएर आउनुभयो द्वारकामा। अब द्वारका प्रवेश गर्ने समय हुन लागेको थियो। भगवान मथुराबाट निस्कदै हुनुहुन्थ्यो। 18औं पटक जरासन्धले आक्रमण गर्यो मथुरामा। त्यसबेला भगवान बलरामजीका साथमा हुनुहुन्छ। जाँदै हुनुहुन्थ्यो भगवान, यसो निस्केर उसले यसो हेऱ्यो, कृष्ण र बलराम मात्रै छन्, अरू सेना पनि छैनन्। भगवानलाई देखेर जरासन्ध झम्टिँदै जान्छ। भगवान त्यहाँबाट दौडिनुभयो, मानव एउटा डरपोक व्यक्ति भागे जस्तो। बलरामजी पनि भाग्नुभयो। भाग्दै एउटा प्रवर्षण नाम गरेको गिरी पर्वत, भगवान र बलरामजी त्यहाँ चढ्नुहुन्छ। सारा सेनाले वरिपरिबाट पर्वतमा आगो लगाइदिन्छन्। आगो दन्किन लाग्यो। जरासन्धले विचार गर्यो, अब त कृष्ण समाप्त भयो, बलराम समाप्त भयो, शत्रु मर्यो। परन्तु भगवान आफ्ना आत्मयोगका प्रभावले तत्कालै त्यो प्रवर्षण गिरीका टाकुराबाट सिधै द्वारकामा जानुभएको छ। बलरामजी पनि वहीँ पुग्नु भएको छ। जरासन्धलाई थाहा छैन। उहाँ गइसके पछाडि यतातिर बलरामजीले ककुतमीका पुत्री रेवतीका साथमा विवाह गर्नुभयो। पहिले नवम स्कन्धमा पनि यो प्रसङ्ग आएको थियो। अनर्ताधिपति श्रीमान रैवतो रेवतीम सुताम ब्रह्मणा चोदित प्रादत बलायेति पुरोदितम। ब्रह्माजीका आज्ञाले आनर्त देशका राजा ककुतमीले आफ्नी छोरी रेवतीको कन्यादान बलरामजीका साथमा गरिदिनु भयो। बलरामजीको विवाह सम्पन्न भएको छ। त्यस पछाडि भगवानले रुक्मिणीका लागि विवाहमा स्वयंवरका लागि आएका शिशुपाल जो स्वयं दुलाहा बनेर आएको थियो, सालवा आदि गरेका अरू दुष्टहरू पनि साथमा। सारा दुष्टहरूका बीचबाट भगवानले भीष्मककी छोरी रुक्मिणीलाई हरण गरेर विवाह गर्नुभयो। यो सुन्ने बित्तिकै राजाले सोध्नुभयो, प्रभु भगवान भीष्मक सुताम रुक्मिणीम रुचिराननाम राक्षसेन विधानेन उपएम इति श्रुतम। हजुरले आज्ञा गर्नुभयो
भीष्मकी छोरी रुक्मिणीसँग भगवानले राक्षस विधिद्वारा विवाह गर्नुभयो भनेर यो कसरी सम्भव भयो? त्यस्ता दुष्टहरू सबै आएका थिए, ती सबैका बीचबाट भगवानले हरण गरेर लिएर जानुभयो। यो चरित्र मलाई विस्तारसँग सुन्ने इच्छा छ प्रभु। को नु तृप्येत शृण्वान श्रुतज्ञो नित्य नूतनाः। हजुर जति कथा सुनाउँदै जानुहुन्छ त्यति त्यति नयाँ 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 रसानुभूति भइरहेको छ। त्यस कारणले मलाई यो विवाह प्रसङ्ग श्रवण गर्ने इच्छा भयो। सुखदेव स्वामीजी हुनुहुन्छ, राजन सुन्नुहोस्। विदर्भ देशका राजा हुनुहुन्थ्यो भीष्मक नाम गरेका। उहाँका 5 भाइ छोराहरू भए, रुक्मी, रुक्मग्रज, रुक्मरथ, रुक्मबाहु, रुक्मकेश, रुक्ममाली आदि गरेका। एउटी छोरी पनि हुनुभयो रुक्मिणी नाम गरेकी। छोरी साक्षात् भगवती महालक्ष्मीकै अंशावतार हुनुहुन्थ्यो। श्री विष्णु पुराणमा आउँछ, राघवत्वे भवेत् सीता रुक्मिणी कृष्ण जन्मनी। भगवान श्रीराम बनेर आएका समयमा सीताजी बनेर आउनुभयो लक्ष्मीजी, भगवान कृष्ण बनेका समयमा रुक्मिणी बनेर आउनुभयो। त्यस कारणले पट्ट महिषीहरूमा प्रमुख महिषी भनेकी साक्षात् रुक्मिणीजी नै हुनुहुन्छ भगवानकी। रुक्मिणीले आफ्ना दरबारमा बढ्दै गरेका समयमा कतिपय अतिथि नारद आदि गरेका मुनिहरू सबै आएर सुनाउनुहुन्थ्यो भगवान द्वारकाधीशका स्वरूप, रूप, गुण, वैभवका विषयमा। त्यो सुनेका दिनबाट हृदयले नै बाल्यावस्थाबाटै रुक्मिणीले भगवानलाई पति मानिसक्नु भएको थियो। समय हुँदै गयो, रुक्मिणीको विवाहको समय आउन लाग्यो। अत्यन्तै सुन्दरी आफ्नी बहिनी रुक्मिणी, यिनको विवाह शिशुपालसँग गरिदिनु पर्यो भनेर राजकुमार रुक्मिणीको दाजु रुक्मीले यस्तो निर्णय गर्यो। यद्यपि राजा भीष्मकले भने भगवान श्री द्वारकाधीशलाई दिन चाहनुहुन्थ्यो, तर पनि आफ्ना पुत्रका अघिल्तिर उहाँको केही लागेन। शिशुपालका साथ विवाह हुने तयारी भयो। थाहा पाउनुभयो रुक्मिणीले, दुष्ट शिशुपालका साथ मेरो विवाह हुँदैछ। असह्य वेदना भयो हृदयमा, के गर्ने होला। मनबाट बाल्यावस्थाबाटै पति मानिसकेको भगवान श्रीकृष्णलाई अत्यन्तै चिन्तित हुनुभयो। एक ब्राह्मण हुनुहुन्थ्यो दरबारमा, उहाँलाई बोलाउनुभयो, एउटा पत्र लेख्नुभयो अनि भन्नुभयो, ब्राह्मण देवता तपाईँ जानुहोस्, गएर द्वारकाधीशलाई यो पत्र दिनुहोस्, यो मेरो सन्देश दिनुहोस्। आज्ञा दिनुभयो। ब्राह्मण देवता विदर्भबाट द्वारकाका लागि प्रस्थान गर्नुहुन्छ। सन्ध्या हुने समयमा पुग्नुभयो। भगवानले ब्राह्मण देवताको स्वागत सत्कार गर्नुभयो, पूजन गर्नुभयो। विश्रान्तिको समय हुन लागेको थियो। ब्राह्मणसँग भन्नुभयो, हे ब्राह्मण देवता, हजुर सन्तुष्ट नै हुनुहुन्छ नि होइन? जुन राष्ट्रमा ब्राह्मण असन्तुष्ट छन् त्यस्ता ब्राह्मण पनि सकिन्छन् र त्यो राष्ट्र पनि श्रीहीन हुन्छ। अकिञ्चनोपि सन्तुष्ट सेते सर्वाङ्ग विज्वरः। केही छैन सम्पत्ति, परन्तु सन्तुष्टि छ व्यक्तिलाई भने त्यसैले नै सबै चिज प्राप्ति हुन्छ। सम्पत्ति धेरै भए पनि असन्तोष भयो भने के लाग्छ र? हजुरलाई आनन्दै छ? के छ समाचार? के कारणले आउनुभयो हजुर? के सेवा गरौँ? भगवानका यस्ता कुरा सुनिसकेपछि ब्राह्मण देवताले भन्नुभयो, यसरी यसरी रुक्मिणीजीले पठाउनु भएको हो, उहाँको सन्देश लिएर आएको छु, यो पत्र लिएर आएको छु। भगवानले भन्नुभयो, त्यसो भए त्यो पत्रमा के लेखेकी छन् रुक्मिणीले सुनाइदिनुहोस्। कथाकारहरूले बताउनुहुन्छ, पहिले त ब्राह्मण अलिक सङ्कुचित हुनुभयो। उहाँले भन्नुभयो, यो त प्रेम पत्र हो प्रभु, यो प्रेम पत्र त प्रेमिकाले लेखेको हो भने प्रेमीले मात्रै पढ्नुपर्छ, प्रेमीले लेखेको हो भने प्रेमिकाले मात्रै पढ्नुपर्छ, यो त पढ्न हुँदैन, यो त धर्म विपरीत हुन्छ। भगवानले भन्नु, नै तपाईँ पढ्नुहोस् पढ्नुहोस्, म सुन्छु। ब्राह्मण लजाइरहनु भएको छ। भगवानले भन्नुभयो, ब्राह्मणलाई पृथ्वीका देवता भनिन्छ, भूसुर भूदेव। पृथ्वीमा हुने देवतालाई नै छक्क्याएर छलेर गरेको काम कहिले सफल हुन्छ र? त्यसो हुनाले सुनाइदिनुहोस्, म सुन्छु, केही पनि हुँदैन। ब्राह्मण देवता अत्यन्तै सङ्कोच गर्दै गर्दै त्यो पत्र निकाल्नुहुन्छ, खोल्नुभयो। खोलेर पढेर सुनाउन लाग्नुहुन्छ। रुक्मिणीजीले यस्तो लेख्नुभएको थियो, श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतान्ते निर्विश्य कर्णविवरैर्हरतोऽङ्गतापं रूपं दृशां दृशिमतामखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपत्रपं मे। अपत्र लेख्न प्रारम्भ गर्नु पर्यो। पत्रको बेहोरा हुन्छ। पहिले सम्बोधन लेखिन्छ, जस्तो पूजनीय पिता, आदरणीय दाजु, पूजनीय स्वामी अथवा स्नेही मित्र, प्यारो भाइ आदि आदि सम्बोधन हुन्छन् नि पत्रका।
रुक्मिणीजी यसो पत्र लेख्न खोज्नुहुन्छ, अब के लेख्ने होला सम्बोधन सुरुमा? लेखौँ पूजनीय स्वामी भनेर लेख्ने हो भने स्वामी बन्ने र नबन्ने ठेगान छैन। आदरणीय दाजु भनेर लेख्ने हो भने त झन् चौपट भइहाल्ने भयो, के गर्ने होला? एकदमै चिन्तित हुनुभयो। अन्तिममा उहाँलाई एउटा सम्बोधन स्फुरित भयो, भुवन सुन्दर, हे त्रिभुवनमा सुन्दर। त्रिभुवनमा सुन्दर त पति पनि हुन सक्नुहुन्छ, दाजु पनि हुन सक्ने, भगवानका साथ विवाह भए पनि नभए पनि केही आपत्ति हुने भएन। त्यस कारणले हे भुवन सुन्दर, हे त्रिभुवनमा सुन्दर हुनुभएका हे भगवान, हजुरका गुणानुवाद जसले सुन्छन् कर्णपुटबाट सबै प्रकारका तापहरू नाश भएर जान्छन्। उनीहरूकै आँखा सफल छन्, सबै प्रकारको ऐश्वर्य ती नेत्रले प्राप्त गरे, उपलब्धि प्राप्त गरे, जसले हजुरको यो सौम्य स्वरूपको दर्शन गरेका छन्। मैले पनि बाल्यावस्थाबाटै नारदजीका श्रीमुखबाट हजुरका गुणानुवाद सुनेपछि मेरा हृदयका सारा तापहरू समाप्त भएर गएका छन्। त्यसै दिनबाट मैले लज्जारहित यो मनलाई हजुरका चरणमा समर्पण गरिसकेकी छु। त्वय्यच्युता विशति चित्तम अपत्रपम मे, हजुरलाई नि पति मानिसकेकी छु। त्यस कारणले मेरो प्रार्थनालाई हजुरले स्वीकार गरिबक्सेला। हे प्रभु, हजुरको कुल शील रूप विद्या उमेर सम्पत्ति घर ऐश्वर्य सबै हजुरको वैभव यति धेरै बढेर गएको छ कि आत्मतुल्यम हजुर बराबरको ऐश्वर्य भएका अरू जगतमा कोही पनि छैनन्। को त्यस्ती युवती होली कुलवती धीरा, अत्यन्तै धीर युवती सज्जन युवती को त्यस्ती होली जसले यस्ता परमात्मा यस्ता वैभवयुक्त भएका हजुरलाई पति रूपले वर्ण गर्न नचाहली। त्यस कारणले म पनि त हजुरलाई वर्ण गर्न चाहन्छु। मेरो के दोष छ र प्रभु? हजुरले अवश्य पनि मलाई स्वीकार गर्नुपर्दछ। हजुरलाई मैले पति रूपले वर्ण गरिसकेँ, आत्मसमर्पण गरिसकेँ, मलाई हजुरले पत्नी रूपले स्वीकार गर्नुपर्दछ। तन्मे भवान खलु वृतः पतिरङ्गजायाम आत्मार्पितश्च भवतोत्र विभो विधेहि। हजुरले अवश्य पनि स्वीकार गर्नुपर्छ। जसरी सिंहको भाग स्याल बुवासाहरूले चोरेर लिएर गयो भने त्यो सिंहको बेइज्जत हुन्छ, त्यस्तै प्रकारले म हजुरकी भाग हुँ, हजुरकी सम्पत्ति हुँ। यदि यो शिशुपाल जस्ता दुष्टले हरण गरेर लिएर गयो भने उसकी बने भने हजुरकै बेइज्जत हुन्छ। त्यस कारणले आफ्नो लज्जाको रक्षा हजुरले गर्नुहोस्। यदि मैले पूर्व जन्ममा के त्यस्तो यज्ञ गरेकी छु, पुण्य गरेकी छु, दान गरेकी छु, आचार्यहरूको सेवा अर्चना वन्दना गरेकी छु, आफ्नो इष्टदेवको सेवा गरेकी छु, भगवानको सेवा गरेकी छु भने अवश्य पनि भगवान द्वारकाधीशले मेरो पाणी ग्रहण गर्नुहुनेछ। आराधितो यदि गदाग्रज एत्य पाणिम गृह्णातु मेन दमघोष सुतादयोन्ने। हजुरले अवश्य पनि स्वीकार गर्नुपर्नेछ। यी अरू शिशुपाल आदि गरेकाले मेरो पाणी ग्रहण नगरून्। रुक्मिणीजीले भन्नुभयो, हजुरले विवाहका पूर्व दिन नै पहिले दिन आएर लुकेर छिपेर बिस्तारै नथा पाउने भएर आएर नै मलाई हरण गरेर लिएर जानुपर्छ। यी सबैलाई मथन गरेर चैद्य मगधेन्द्र प्रसह्य निर्मथ्य, यी सबलाई मथन गरेर यिनीहरूका बीचबाट जसरी दुई अरणि दुई लकडीका बीचमा घर्षण गर्दै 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 त्यहाँबाट अग्नि प्रकट हुन्छन्, अनि त्यही अग्निले त्यो लकडीलाई जलाएर खरानी बनाइदिन्छन्। त्यस्तै प्रकारले हजुरले मलाई हरण गरेर लिएर गएर यी सब दुष्टहरूलाई संहार गरिबक्सियोस्, यिनीहरूको तेजोवध गरिबक्सियोस्। राक्षस विधिद्वारा हरण गरेर लिएर जाने विधिद्वारा मलाई हजुरले विवाह गर्नुपर्दछ। रुक्मिणीजीले एउटा शङ्का पनि लेख्नुभयो पत्रमा। हजुरले भनिबक्सेला, तिमी त राजाकी छोरी, राजाका महलमा हुन्छौ, कडा सुरक्षाका बिचमा हुन्छौ, तिमीलाई मैले कसरी हरण गर्ने? यस्तो हजुरले भनिबक्सन्छ भने त्यसको पनि मैले एउटा उपाय तयार गरेकी छु। त्वाम उद्वहे कथमिति प्रवदाम्युपायम उपायम प्रवदामि। सुन्नुहोस्, हाम्रा कुलमा यस्तो नियम छ, पूर्वे द्युरस्ति महती कुलदेवी यात्रा यस्याम बहिर नववधू गिरिजामुपेयात। विवाहका अघिल्ला दिन हाम्रा कुलदेवी सतीदेवीको पूजा गर्नका निमित्त ती भोलि बन्ने बेहुलीले जानुपर्छ सेवाका लागि।
म त्यहाँ गएकी हुन्छु, सखीहरूको हात समाउँदै समाउँदै म मन्दिरमा गएर सेवा गर्दै गरेकी हुन्छु, हजुर आउने आएर मलाई हरण गरेर लिएर जाने। यो एउटा उपाय छ। यस प्रकारको उपाय पनि पत्रमै लेखिदिनु भयो रुक्मिणीजीले र अन्तिममा घुर्की पनि लगाउनु हो, प्रभु मैले कुनै त्यस्तो स्वार्थ राखेकी छैन। ठुला ठुला उमापति आदि गरेका, ब्रह्मा शङ्कर आदि गरेका देवताहरू पनि आफ्नो अज्ञान नाश गरेर हजुरलाई प्राप्त गर्नका निमित्तै यो इच्छा गर्दछन्, हजुरको चरणको सेवा गर्छन्, हजुरको चरण रजले स्नान गर्न चाहन्छन्। बडे बडे ज्ञानीहरू ध्यानीहरू पनि त्यही चरणकै सेवा गर्न मात्रै मैले चाहेकी हुँ, अरू मलाई कुनै प्रकारको स्वार्थ छैन। यदि यो मेरो प्रार्थनालाई हजुर स्वीकार गरिबक्सन्न र मलाई त्यागी दिइबक्सन्छ भने म केही नखाइकन नपिइकन म प्राण त्यागिदिनेछु। एक जन्म होइन 100 जन्मसम्म यसै गरी हजुरकै लागि प्राण त्यागिदिनेछु उपवास गरेर। 100 जन्म पछाडि त अवश्य पनि हजुरलाई मैले पाउँली नै। यस्याङ्घ्रि पङ्कजरजस्नपनं महान्तो वाञ्छन्तिमापतिरिवात्मतमोपहत्यै यर्ह्यम्बुजाक्ष न लभेय भवत्प्रसादं जह्याम असून व्रतकृशान शतजन्मभि स्यात्। यस प्रकारको घुर्की लगाउनु भयो रुक्मिणीजीले पत्रमा। भगवान् ती पत्र सुनेर मन्द मन्द मुस्कुराउनु भयो। ब्राह्मणसँग भन्नुहुन्छ ब्राह्मण देवता, जस्तो अवस्था भएको छ रुक्मिणीको मेरो पनि त त्यही अवस्था छ नि। तथाहमपि तच्चित्तो निद्राम च नलभे, निसी मलाई रातमा निद्रा पनि लाग्दैन। जुन दिनदेखि रुक्मिणीको विवाह शिशुपालसँग गर्न लागेको छ अरे भन्ने सुने त्यस दिनदेखि मेरो हृदय अत्यन्तै तडपिरहेको छ। त्यस कारणले जसरी तसरी भए तापनि म रुक्मिणीलाई हरण गरेर लिएर आउनेछु, उनको इच्छा पुरा हुनेछ। भगवान्ले दारुकलाई आज्ञा दिनुभयो, रथ संयुज्यताम आजु, चाँडै रथ तयार गर। रथ तयार भयो। तत्काल ब्राह्मण देवतालाई राख्नुभयो, आफू पनि बस्नुभयो। दारुक रथ तयार गरेर रथ हाँक्न तयार हुनुहुन्छ। शैव्य सुग्रीव मेघपुष्प बलाहक यी 4 घोडाद्वारा जोतिएको दिव्य त्यो गरुडध्वज रथ लिएर भगवान् द्वारकाबाट विदर्भ देशतर्फ प्रस्थान गर्नुहुन्छ। पुग्नुभयो। एकै रात्रिमा कुण्डिनपुर पुग्नुहुन्छ भगवान्। त्यति लामो यात्रा गर्नुभयो। यतातिर भीष्मकले ग्रह शान्ति गर्नुभयो, पूर्वाङ्ग कर्महरू सबै सम्पन्न गराउँदै हुनुहुन्छ। मङ्गलबाजाहरू बजेका छन्, नगर सजाइएको छ, सारा नगरवासीहरू हर्षोल्लासित छन्। रुक्मिणीजीको विवाहका लागि ब्राह्मणहरूलाई यथोचित दान गरिएको छ। पितृ देवताको पूजा सेवा सम्पन्न भइरहेको छ। यतातिर रुक्मिणीले पनि मङ्गल स्नान गर्नुभयो। सुस्नाताम सुदतिम कन्याम कृत कौतुक मङ्गलाम। स्नान गरेर श्रृङ्गार अगाडि बढाउँदै हुनुहुन्छ। धेरै धेरै सुनदान, वस्त्रदान, तिलदान, गुणदान, गाईदान इत्यादि गर्दै गर्दै समय बित्दै बित्दै गएको छ। भारी बरियात लिएर, जन्ती लिएर शिशुपाल पनि आएको छ। शिशुपालको भव्य स्वागत भइरहेको छ। भगवान् रथ लिएर अगाडि जाँदा जाँदै बलरामजीले विचार गर्नुभयो, कन्हैयाको चाल ठिक छैन, पक्कै पनि केही न केही गडबडी यिनले गर्छन् भनेर बलरामजी पनि पछाडिबाट यदु सेनाहरूलाई साथमा लिएर आउनुभएको छ। कसै कसै कथाकारहरूले अत्यन्तै यहाँ रसिक विनोद गर्नुहुन्छ। भगवान् जब रथमा अगाडि जाँदै हुनुहुन्थ्यो, बलरामजीले सोध्नुभयो, कन्हैया कहाँ जाँदैछौ? भगवान्लाई पर्यो आपत्ति, म यसरी बुहारी लिन जाँदैछु भन्न पनि मिलेन दाजुसँग। कन्हैया कता हो? भगवान्ले भन्नुभयो, उतै उतै। केही त गडबडी यिनको छ अवश्य पनि भनेर बलरामजी पनि पछाडि पछाडि यदु सेनाहरूलाई लिएर जानुभएको थियो। उता थाहा पाउनुभयो भीष्मकले भगवान् आउनुभएको छ भने थाहा पाएपछि भीष्मक महाराजले भगवान्को पनि यथोचित सेवा गर्नुभयो। भगवान् कहीँ विश्राम गर्नुभएको छ। सारा नरनारीहरू गएका छन्, भगवान्को दर्शन गरेका छन्। बडा आनन्द चलिरहेको छ। यता रुक्मिणीजीलाई भने बडा आपत्ति भइरहेको छ। रात बितिसक्यो, भगवान् आउनुभएको छैन। के कारणले आउनु भएन प्रभु? चिन्ता छ। मनमा नै सोच्नुहुन्छ, मतपाणी ग्रहणे नुनम नायाति हि कृतोद्यमः। मेरो प्रार्थनालाई भगवान्ले स्वीकार गर्नु भएन होला। हुन त म कसरी भगवान्की योग्य हुन्थे र? भगवान्की नजिक जाने योग्य म कसै गरी छैन, मेरो भाग्य छैन। त्यसैले आज मेरा लागि ब्रह्मा पनि अनुकूल हुनुहुन्न, भगवान् शङ्कर अनुकूल हुनुभएको छैन, देवी गौरी रुद्राणी गिरिजा सती कोही पनि अनुकूल भइरहनु भएको छैन। हो, यही दुष्टसँग मेरो विवाह हुने भयो। अत्यन्तै चिन्तित हुनुहुन्थ्यो। आँखाबाट आँसु बगिरहेका छन्, आँखा खुल्न सकिरहेका छैनन्। त्यसै समयमा उहाँका बायाँ वक्षस्थल, हात, बायाँ नेत्रहरू, बायाँ अङ्गहरू सबै फुर्न लागे।
आमाहरूको देब्रे अङ्गहरू फुरेको राम्रो, बाबाहरूको दायाँ फुरेको राम्रो। कसैलाई उल्टो हुन्छ, नभए प्रायः सबैलाई एउटै हुन्छ। त्यस कारणले यी लक्षणहरू हुन्, शुभ लक्षण। आज बायाँ अङ्गहरू फुरनु भइसके, यसो आँखा खोल्नु भएको त जुन ब्राह्मणलाई पठाउनु भएको थियो द्वारका, ती ब्राह्मण आउँदै हुनुहुन्छ रुक्मिणीका अघिल्तिर। हेर्नु, कहिलेकाहीँ कोही गोप्य कामका लागि कसैलाई पठाइयोस्, ती व्यक्ति फर्केर आए, उनको मुख हेर्दै थाहा हुन्छ यो काम बनेको छ कि छैन भन्ने। आलक्ष्य लक्षणाभिज्ञा समपृच्छत् शुचिस्मिता। ती ब्राह्मणका मुखलाई हेर्ने बित्तिकै ओहो पक्कै पनि काम त बनिसकेको छ रुक्मिणीजीले अनुमान गर्नुभयो, तर पनि सोध्नुभयो, सङ्केत गर्नुभयो, खै त भगवान्। ब्राह्मणले भन्नुभयो आइसक्नु भएको छ, अब चिन्ता नगर्नुहोस्। अत्यन्तै गदगद हुनुभयो रुक्मिणीजी, अब त मेरा प्रभु आइसक्नु भएको छ। यतातिर जति पनि नगरवासीहरू थिए भगवानको दर्शन गरिरहेका छन् प्रजाहरू, सबैले मनले एउटै कुरा भने, अस्यैव भार्या भवितुम रुक्मिण्यर्हति नापरा। यिनै द्वारकाधीशकै पत्नी बन्न योग्य हुनुहुन्थ्यो हाम्री राजकुमारी रुक्मिणी, तर के गर्नु, हाम्रो राजकुमार मान्नु भएन, यस्ता दुष्ट शिशुपाललाई दिन लाग्नुभयो। अनर्थ भयो, अनर्थ। विवाह हुनुपर्ने थियो द्वारकाधीशका साथमा हाम्री राजकुमारीको। सबै प्रजाहरू जति पनि धर्मात्मा थिए सबैले मनले कामना गरे, हे प्रभु हामीले जन्म जन्मान्तरमा केही सुकृत गरेका छौँ भने किञ्चित सुचरितम यन्नस्तेन तुष्टस्त्रिलोककृत। यो हामीले गरेका शुभ कर्मले यदि भगवान प्रसन्न हुनुहुन्छ भने अनुगृह्णातु गृह्णातु वैदर्भ्या पाणिमच्युतः। हामी सम्पूर्ण तपस्याको शुभकर्मको फल सबै समर्पण गर्न चाहन्छौँ, तयार छौँ। त्यसका बलले भए तापनि रुक्मिणीजीले भगवान श्री द्वारकाधीशलाई नै पति प्राप्त गर्नुहोस्। हेर्नु, अत्यन्तै ग्रह अनुकूल छैनन्, प्रतिकूल छन्, प्रारब्ध पनि त्यस्तै बनेको छ, कर्म त्यस्तै छ, समय त्यस्तै आएको छ भने पनि कोही भक्तहरूले हृदयबाटै मङ्गलको कामना गरिदिनु भयो, भित्रैबाट मङ्गलानुशासन गरिदिनु भयो भने त्यो भाग्य पनि परिवर्तन हुन्छ, ती दशाहरू पनि टलेर जान्छन्। आज सारा भक्तले यस प्रकारको मङ्गलानुशासन गर्नुभयो रुक्मिणीजीको। रुक्मिणीजीका केही अमङ्गल थियो भने ती पनि सबै शान्त भएर गएका छन्। रुक्मिणीजी अम्बिकाका मन्दिरतर्फ जानुभयो सहेलीहरूका साथमा, हात समातेर। विशाल सेनाको लस्कर राखिएको छ सुरक्षाका निमित्त मन्दिरसम्म। रुक्मिणीजी सरासर जानुभयो, गएर पूजन गर्न लाग्नुभएको छ। मङ्गल बाजाहरू बजिरहेका छन्। अर्घ्यपाद्य आचमन धुपदीप नैवेद्यादिद्वारा सतीदेवीको पूजन गर्नुभयो। मनमनै यस्तो कामना गर्नुभयो, नमस्ते त्वाम्बिके वीक्षणं स्वसन्तानयुतां शिवां भूयात् पतिर्मे भगवान् कृष्णः तदनुमोदताम्। सपरिवार युक्त भएकी हे आमा, हजुरलाई म बार बार वन्दना गर्दछु। हजुर जगतकी आमा हुनुहुन्छ, हजुर प्रसन्न हुनुहोस्, भगवान श्रीकृष्ण नै मेरा पति बनिदिनुहोस्, यस्तो कृपा हजुरले गरिबक्सियोस्। धूपदीप नैवेद्य आदि सबै समर्पण गर्नुभयो, पूजन गर्नुभयो, परिक्रमा लगाउनुभयो। त्यस पछाडि सहेलीहरूका हात समाउँदै बिस्तारै बिस्तारै रुक्मिणी आउँदै हुनुहुन्छ फर्किएर। अब चाँडै जाउँ, भगवान आइ नपुग्नु होला। एकदमै मन्द मन्द गतिमा जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। छमछम उहाँका पाउजहरू बजिरहेका छन्, कुण्डल बजिरहेको छ, श्रृङ्गारका सारा गहनाहरू बजिरहेका छन्, शरीरबाट दिव्य तेज प्रकट भइरहेको छ। ती चञ्चल नेत्रले सबैलाई हेरिदिँदै हुनुहुन्छ, मानौ त्यहाँका सबै मूर्छा परिरहेका छन् रुक्मिणीजीको शोभा दर्शन गरेर। परन्तु यी सम्पूर्ण शोभा भगवानका निमित्त समर्पण गरिरहनु भएको छ रुक्मिणीजीले। यां वीक्ष्यते नृपतयस्तदुदारहास व्रीडावलोक हृतचेतस उज्जितास्त्राः पेतुः क्षितौ गजरथा स्वगता विमूढा यात्राच्छलेन हरयेर्पयतिं स्वशोभाम्। भगवानलाई अर्पण गरिएको त्यो शोभा रुक्मिणीजीको त्यो देखेर, उहाँका ती हँसाइलाई, चञ्चल नेत्रहरूलाई देखेर आफ्ना हातबाट सबैका आयुधहरू झरे। ती राजाहरू जो थिए, सेना थिए, सबै भैँमा लडेका छन्, मूर्छा परे जस्ता। भगवानको रथ अगाडि बढ्दैछ, घर घर भगवानको रथ अगाडि बढ्दैछ। कोही भगवानको सौन्दर्यलाई हेरेर मुग्ध छन्, हेर कस्तो सुन्दर व्यक्ति, कति सुन्दर मिलेका दाँत, कस्तो हँसाइ हो, कस्तो रथ हो, कस्ता घोडा हुन्। उता कोही मूर्छा परिरहेका छन्, कोही यता रुक्मिणीजीको शोभालाई हेरेर मुग्ध भइरहेका छन्। के भइरहेको छ कसैलाई थाहा छैन। भगवान सरासर जानुभयो, रथ रोक्नुभयो। रुक्मिणीजीले तलबाट हात दिनुहुन्छ, भगवानले हातमा समाउनुभयो, रथमा राख्नुभयो। एकदम जोडले वायु वेगद्वारा रथ अगाडि बढाएर लिएर जानुभयो।
भगवानको रथ अगाडि गइसकेपछि सबैको होस आयो, ए लग्यो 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 लग्यो, सबै भने लग्यो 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 लग्यो। जब होस आयो सोधे के कसले के लग्यो भनिदिए, हो श्रीकृष्णले रुक्मिणी हरण गरेर लग्यो। भगवानको रथ धेरै अगाडि पुगिसकेको थियो। अब त्यही सेनाहरू सबै युद्धका निमित्त तयार हुन्छन्। यता यदुसेनालाई लिएर जानुभएको थियो बलरामजीले। विशाल युद्ध प्रारम्भ भयो। यदुसेनाका प्रहारले सारा यी राजाका सेनाहरू समाप्त भएका छन्। किरीट झरेका छन्, कुण्डल झरेका छन्, सबै लडिरहेका छन्। यतापट्टि शिशुपाल रुन थाल्यो। बेहुलो बनेर आएको बेहुली आफ्ना आँखाका अगाडिबाट कसैले हरण गरेर लिएर जाने, जो पनि जन्मजात जो शत्रु हो उसैले। शिशुपाल त रोइरहेको छ। जरासन्ध गएर सम्झाउँछ, भो भो पुरुष शार्दूल दौर्मनस्यमिदं त्यज न प्रिया प्रिययो राजन निष्ठा देहि सुदृश्यते। रुँदा यसो भनिरहेको छ, मानव अब मैले कसरी मेरी आमालाई मुख देखाउने, उहाँ गर्छ फेरि रुन्छ। जरासन्धले भन्यो, किन र आमालाई मुख देखाउन के भएर? उसले के भनेको रहेछ अन्मेर हिँड्ने बेलामा भने, आमा तिम्री अर्की बुहारी जस्ती होइनन्, त लक्ष्मी जस्ती लिएर आउँछु, लक्ष्मी जस्ती लिएर आउँछु भनेर हिँडेर छ। लक्ष्मी त अर्कैले लिएर गए, अब कसरी मुख देखाउने? जरासन्ध सम्झाउँदै गयो। फेरि पनि उहाँ गरेर डाको छोडेर रुन्छ। के भयो? मैले मेरी भाउजूका अगाडि कसरी मुख देखाउने? के भनेको रहेछ यो दुष्टले घरबाट जन्ती लिएर हिँड्ने बेलामा भने, ए भाउजू तिमी जस्ती थसुल्ली होइन, म त साक्षात लक्ष्मी जस्ती लिएर आउँछु। अब त ती भाउजूका अगाडि कसरी मुख देखाउने यसले? जरासन्ध सम्झाउँदै गयो। भन्छ, हे पुरुष शार्दूल, यस्तो कमजोर नबन्नुहोस्। कहिले सुख हुन्छ कहिले दुःख हुन्छ जीवनमा, त्यस कारणले त्यसरी दुःखी नहुनुहोस्। केही पनि भएको छैन। 17 पटक मलाई हरायो कृष्णले, 18औं पटक मबाट भागेर गएर समुद्रको शरण लिएर गएर बसेको छ। त्यस कारणले त्यो कोही बल भएको व्यक्ति होइन। अवश्य पनि म त्यसलाई मारिदिन्छु। फेरि रुक्मिणीलाई लिएर आइन्छ, तपाईँकै साथमा विवाह हुनेछ। चिन्ता नगर्नुहोस्, सम्झाउँदैछ जरासन्धले। यतापट्टि रुक्मिणीका दाजु रुक्मीले पनि रथ तयार गर्यो, सेना तयार गर्यो। उसले एउटा प्रतिज्ञा गर्यो शिशुपालका अगाडि, कुण्डिनं न प्रवेक्ष्यामि सत्यमेतद् ब्रवीमि वः। यदि श्रीकृष्णलाई समाप्त पारेर रुक्मिणीलाई लिएर आउन सकिन भने म यो कुण्डिनपुरमा प्रवेश गर्ने छैन। प्रतिज्ञा गर्यो। भगवानका पछाडि पछाडि रथ लिएर गयो। ए पर्खी पर्खी पर्खी, गोविन्दम तिष्ठ, हे गोविन्द पर्खी पर्खी भनिरहेको छ। भगवान अगाडि अगाडि लिएर जाँदै हुन्छ रथ। भन्दैछ, जसरी एउटा कागले हवन गर्न राखिएको सामग्री चोरेर भाग्छ, त्यसै गरी तैँले मेरी बहिनी हरण गरेर लिएर गइसके। यस्तो पनि हुन्छ वीरता? यही हो वीरको लक्षण भनेको। हरिसेद्य मदम मन्द माइन कुट योधिन, तँलाई अवश्य पनि समाप्त पारिदिन्छु। मैले यो बाण छोड्नुभन्दा अगाडि नै मेरी बहिनीलाई छोड, होइन भने तँलाई मारिदिन्छु। भगवान हाँस्दै लिएर जाँदै हुन्छ। विशाल युद्ध प्रारम्भ भयो। बाणको वर्षा यताबाट उताबाट, सारा आयुधहरू समाप्त भए। रुक्मीका भगवानले रुक्मीलाई च्याप्प समात्नुभयो। उसका 4 पाटा मण्डन गराइदिनु भयो। अब मार्न तयार हुनुभएको थियो। रुक्मिणी थरथर थरथर काँपेर भगवानका चरणमा पर्नुभयो। भन्नुभयो, योगेश्वरा प्रमेयात्मन देवदेव जगतपते हन्तुम नारहसि कल्याण भ्रातर मे महाभुज। हे योगेश्वर, हे देवदेव, मेरा दाजु हुनुहुन्छ, उहाँलाई नमारिदिनुहोस् नमारिदिनुहोस् नमारिदिनुहोस्। 4 पाटा मुण्डन छ। एउटा दुपट्टाले बाँधेर रथका पाङ्रामा बाँध्नु भएको छ रुक्मीलाई। अब त्यो रथको पाङ्रो जति घुम्छ त्यति फन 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 रुक्मी घुमिरहेको छ। यो दशा देख्नुभयो बलरामजीले पछाडिबाट। सिधै रथ लिएर आउनुभयो अगाडि। भगवानको रथ अघिल्तिर ल्याएर रोकेर भन्नुभयो, हे कृष्ण, तिमीले नगर्ने काम गरिरहेका छौ। असाध्युदम तो या कृष्ण कृतम अस्मत् जुगुप्सितम। हाम्रा कुलको उचित कर्म होइन यो। जसकी बुइनी हरण गर्नु छ, जोसँग विवाह गर्नु छ, उसैका दाजुको यो दशा ठिक भएन यो। त्यसमा पनि यो 4 पाटा मुण्डन गरिदिनु, जुगा आधाउधी काटिदिनु, दाढी त्यसै गरिदिनु, यो पनि कोही ठिक कुरा गर्यौ तिमीले? छोडिदेऊ। बलरामजीले फड्काएपछि भगवान हाँस्दै हाँस्दै रुक्मीलाई छोडिदिनुहुन्छ।
अत्यन्तै लज्जित भएर गयो त्यो फर्केर। उसले भनेकै थियो कुण्डिनपुरमा म पस्ने छैन, राजधानीमा पस्ने छैन। वीर थियो, उसले एउटा भोजकट नाम गरेको अर्को नगर बसायो, त्यहीँकै राजा जस्तो बनेर बस्यो। चक्रे भोजकटम नाम निवासाय महत्पुरम। अत्यन्तै भगवानसँग द्रोह गरेर बसेको छ। यता शिशुपालको पनि त्यो दुष्ट्याइ झन् बढ्दै गयो भगवान श्रीकृष्णका प्रति। अत्यन्तै खिन्न भएर शिशुपाल फर्केर गएको छ। भगवानले सिधै द्वारकामा लिएर आउनु रुक्मिणीजीलाई। यदुसेनाहरू साथमा आएका छन्। द्वारकामा हर्षको सीमा भएको छैन। हेर्नु, नरनारीहरू अत्यन्तै प्रसन्न भए। यतापट्टि देवकी वसुदेव आदि गरेका पिता माता रोहिणी सबै अत्यन्तै श्रृङ्गार गर्नुभयो। मङ्गलका बाजाहरू बज्दछन्। भगवानको पहिलो विवाह द्वारकामा भयो। जन्ते लोकन्ते सबै द्वारकावासीहरू अति सुन्दर श्रृङ्गार रुक्मिणीजीको गराइदिएका छन्। भगवानको त श्रृङ्गार सधैँ नै थियो। दिव्य विवाह सम्पन्न भयो। द्वारकायाम अभूत राजन् महामोदः पुरौकशाम। रुक्मिण्या रमयोपेतं दृष्ट्वा कृष्णं श्रियः पतिं। साक्षात् लक्ष्मीपति भगवान नारायणलाई स्वयं लक्ष्मीले प्राप्त गर्नुभएको यो अवतारमा, कृष्ण अवतारमा कति आनन्द भयो लागि। भगवानको धुमधामसँग विवाह सम्पन्न भयो। यहाँसम्मका पावन प्रसङ्गहरू पञ्चम दिनका वर्णन गर्नुभयो सुखदेव स्वामीले। पाँचौं दिनको कथा प्रसङ्ग यहाँ सम्पन्न हुन्छ। श्री भागवत भगवान की है आरती, पापियों के पाप से है तारती, पापियों के पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों के पाप से है तारती, पापियों के पाप से है तारती। पंचम वेद निराला, नव ज्योत जगाने वाला। ये अमर ग्रंथ, ये मुक्ति पंथ, ये पंचम वेद निराला, नव ज्योत जगाने वाला। श्री राम यही हरिधाम, यही श्री राम यही हरिधाम, यही जग के मंगल की आरती, पापियों के पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों के पाप से है तारती, पापियों के पाप से है तारती। राधा की शक्ति, यह प्रीत सिखाने वाला, हरि प्रेम जगाने वाला। ये कृष्ण भक्ति राधा की शक्ति, यह प्रीत सिखाने वाला, हरि प्रेम जगाने वाला। प्रहलाद यही हनुमान, यही प्रहलाद यही हनुमान, यही ध्रुव नारद की आरती, पापियों के पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों के पाप से है तारती। श्री भागवत भगवान की है आरती, पापियों के पाप से है तारती, पापियों के पाप से है तारती, पापियों के पाप से है तारती। दामोदर माधवेति, श्री कृष्ण गोविंद
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण